अहिलेदेखि रचनात्मक कामहरूमा लागेर हिँड्दा मुलुकले यसको धेरै फाइदा लिन सक्दछ। त्यो सङ्ख्याको पनि यहाँ ठुलो उपस्थिति छ, त्यो वर्गको पनि। त्यस कारणले अघि यहाँ डाक्टर साहबले भनिसक्नुभयो, धुम्रपानका कारणले धेरै किसिमका दीर्घ रोगहरू लाग्ने गरेको छ। विश्वमा 80 लाखभन्दा बढी वार्षिक मान्छेहरू मरिरहेको छ, नेपालमा 27 हजारको लगभग सङ्ख्या छ जस्तो लाग्छ मलाई। र हामीले बिरामी भइसकेपछि उपचार गर्ने पद्धति धेरै गाह्रो छ, धेरै महँगो छ। त्यसैले रोगै नलागोस् भन्नका लागि हामीले होसियारी अपनाउनु पर्छ। त्यो होसियारी अपनाउनका लागि अहिले यो कार्यक्रम सञ्चालन भइरहेको छ भन्ने मलाई लाग्छ। र मलाई पनि तपाईँहरू भन्नुहुन्छ भने हरेक राम्रो कामको थालनी आफैले गर्नुपर्छ। हामी यहाँ विश्व धुम्रपान रहित दिवस मनाउने, बाहिर हिँड्ने बित्तिकै सिगरेट पिउन थालिहाले, पान गुड्खा खान थालिहाले भनेपछि के अर्थ छैन। त्यसैले म यहाँ हार्दिकताका साथ के निवेदन गर्छु भने, मैले विशेष गरी फेरि भन्न चाहे, स्वास्थ्य क्षेत्रका दिग्गज व्यक्तित्वहरू त यहाँ हुनुहुन्छ हुनुहुन्छ, भाइ बहिनीहरूको पनि सङ्ख्या, विद्यार्थी भाइ बहिनीहरूको ठुलो सङ्ख्या भएको हुनाले राम्रो कामको थालनी हामी आफैले गर्नुपर्छ। त्यस कारणले आफूले धुम्रपान गर्नु भएन, श्रुतिजन्य पदार्थ सेवन गर्नु भएन, त्यो मात्रै होइन मदिराजन्य पदार्थ सेवन गर्नु भएन, जङ्क फुडहरू सेवन गर्नु अथवा खानु भएन। र मलाई सोध्नुहुन्छ भने तिमीहरू अरूलाई उपस्थिति दिन्छौ नेताहरू, आफू चाहिँ के गर्छौ त भनेर पनि सोध्नुहुन्छ भने, मैले इतिहासमा अथवा मेरो जिन्दगीमा धुम्रपान कहिल्यै गरेको छैन, मलाई स्वाद थाहा छैन। र मैले मदिराजन्य पदार्थको नै मलाई आजसम्म स्वादै थाहा छैन। र म तपाईँलाई यो पनि भन्न चाहन्छु कि हाम्रो शरीरलाई स्वस्थ राख्नका लागि मदिराजन्य र धुम्रपानजन्य क्रियाकलाप मात्रै हामीले गर्न सकेनौँ भने, र हामीले चाहिँ प्योर पानी मात्रै खान पायौँ भने, अब डाक्टर साहब अगाडि कुरा मैले के गर्नु, 90% रोगबाट हामी मुक्त पाउँछ, 90% रोगबाट। त्यस कारणले उपचार गर्न नसकेर हस्पिटलको सैयाबाट गरिब बिरामीहरू घर फर्किएर मृत्युवरण गर्न परेको कुरा हामीलाई थाहा छ। त्यस कारण शिक्षा र स्वास्थ्य, म यो दुइटै विषय केही कुरा भन्न चाहन्छु यहाँ भाइ बहिनीहरूको पनि उपस्थितिमा। यो देशमा जसरी आदरणीय कर्ण साक्षीजीले, उहाँले श्रुतिजन्य पदार्थ अथवा सिगरेटमा 1 पैसा ट्याक्स लगाएर यो क्यान्सरका बिरामीहरू विशेष गरीलाई उपचार गर्ने जुन एउटा अभियान उहाँले सुरु गर्नुभयो, म योभन्दा अगाडि 22 वर्ष अगाडि स्वास्थ्यमा राज्य मन्त्री थिएँ र क्यान्सर सोसाइटीले मलाई भेट्नुभएको, क्यान्सर सोसाइटीका अहिलेकै नेतृत्व पङ्क्तिहरू पनि हुनुहुन्थ्यो, र सोसाइटीलाई त्यो पैसा अथवा स्वास्थ्य मन्त्रालयले पैसा दिएन भन्ने कुरा भएपछि, तपाईँहरू कति माग्नुहुन्छ माग्नुहोस् भनेको थिएँ, मैले मागेँ जति नै पैसा दिएको त्यो बेला। त्यसले म काममा विश्वास गर्ने मान्छे हो र अहिले थोरै समय भएको छ यो म मन्त्रालयमा आएको, मैले आफ्नो ढङ्गले प्रयास गरिरहेको छु। धेरै कुराहरू अहिले यहाँ हाम्रो स्वागत भाषण गर्ने सिलसिलामा निवर्तमान अध्यक्षज्यूले कुरा राख्नुभयो, मलाई आदरणीय कर्ण साक्षीज्यूको कुरा सुन्ने इच्छा थियो, तर म अहिले सिन्धुपाल्चोक जिल्लामा, सिन्धुपाल्चोकमा 2 घन्टा गाडीबाट अर्को कार्यक्रममा जाँदैछु। त्यस कारणले यो कार्यक्रममा म आउनै पर्छ भनी लागेर मैले आयोजक साथीहरूसँग मैले यहाँ आएको, त्यसैले म बिचमा बोल्न आएँ, अन्यथा नमान्नु होला। र हामीले स्वास्थ्य मन्त्रालयमा नै वरिपरि चुरोटको खेली अथवा यो बिक्री वितरण भइरहेछ भन्ने कुरा नै उठ्यो। स्वास्थ्य मन्त्रालयमा पहिला अहिले त्यहाँ छिर्ने बेलामा जहाँ गाडी पार्किङ अडाउने ठाउँ छ, एउटा सानो बनाएको छ, त्यो सम्बन्ध पनि त्यहाँ थिएन, म त्यहाँ आएपछि बनाउन लाग, र सुधार गर्नुपर्ने कुरा आफैबाट धेरै कुरा छ। म अहिले सरकारी लगायत विभिन्न हस्पिटलहरूमा पनि हिँडिरहेको छु, विभिन्न आधिकारिक एउटा महत्त्वपूर्ण व्यक्तित्वलाई राखेर कुरा गरिरहेको छु सुधार के गर्न सकिन्छ भनेर। अब चाँडै वीर हस्पिटलले सेवा वृद्धि गर्दैछ, चाहे त्यो चाहिँ म तपाईँलाई 1-2 कुरा बताइहालौँ, चाहे
कुन अस्पतालमा आइसियु बेड छ वा इमर्जेन्सी बेड छ वा सिसियु बेड छ वा खाली छ वा छैन छ भने कति छ बिरामीहरूलाई भ्रम हुन थाल्यो ठुला मान्छेले फोन गरेपछि बेड पाइन्छ भने मानसिकता हुन थाल्यो गरिबहरूले जाँदाखेरि नपाउने भन्ने हुन थाल्यो त्यसैले मैले देशभरिका अस्पतालहरूमा के छ अवस्था त्यो वेबसाइटमा राखेर सबैलाई क्लियर गर्नु भनेर मैले निर्देशन दिएको छु त्यो काम सुरु भइरहेको छ अब त्यो समस्या हुँदैन टिकटिङको बारे ओपिडी टिकटका बारेमा फिजिकल्ली पनि उपस्थित भएर अनलाइनको प्र्याक्टिस नभएका हाम्रा चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसलाई त्यो ज्ञान छैन उहाँहरू आफै पनि जानुहुन्छ तर भनेर वा जानेर अनलाइन टिकट बुक गरेर समय बर्बाद नगर्ने र हुल नबढाउने जुन एउटा चाहिँ त्यो प्रक्रिया पनि अगाडि बढाउनु थियो त्यो कुरा नि मैले भनिसकेको छु प्रक्रिया सुरु हुन थालेको छ अनलाइन र फिजिकल्ली दुइटै किसिमले चाहिँ त्यो हामीले त्यो टिकट पाउन सक्छौँ अहिले त्यसपछि आएर वीर अस्पतालमा सरकारी अस्पतालमा पहिला हामीले चाहिँ त्यो सुविधा दिन सक्नु पऱ्यो त्यसमा आइसियु एक हप्ताभित्रमा आइसियुको वार्डहरू त्यो बेडहरू बढ्दैछ इमर्जेन्सी बेडहरू अथवा त्यो वार्डमा त्यो सङ्ख्या बढ्दैछ डायलिसिसको लागि त्यो समस्या के त्यो समाधान गर्ने पक्षमा केही सुधारका पक्षहरू अगाडि बढ्दैछ र क्यान्सरको बारेमा यो क्यान्सर जघन्य रोग हो तर यो बेलामा उपचार गर्यो भने निको नहुने रोग चाहिँ हुँदै होइन डाक्टर साहब त यहाँ हुनुहुन्छ नि म तपाईँहरूलाई उदाहरण दिएर भन्छु सिन्धुपाल्चोकै बार विषयमा एकजना धनबहादुर श्रेष्ठ भन्ने क्यान्सरले उहाँ ग्रसित हुनुभयो बुढा मान्छे तर उहाँ क्यान्सर लागेपछि पनि उपचार राम्रो पाएर 24 वर्ष उहाँ बाँच्नु र मेरै परिवारमा एकजना मान्छे छ सानो बच्चा थियो उसलाई क्यान्सर भयो बेलामा थाहा पाए हुनाले ऊ 100% क्यान्सरको रोगबाट मुक्त छ त्यस कारणले क्यान्सर लागेर अब जिन्दगी बर्बाद हो भन्न पर्ने अवस्था पनि छैन र अर्को लाग्न नदिनका लागि हामी यो अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको ठुलो सङ्ख्या हुनुभएको हुनाले यो ठाउँमा उपस्थिति प्रिभेन्टिभ पक्षमा अथवा हामीले यो प्रचार प्रसार जनचेतनाको लागि हामीले विशेष ध्यान दिन सक्यौँ भने हामी धेरै रोगबाट रोग नलाग्न पनि सक्छ तपाईँ मलाई भन्नुहुन्छ भने म 64 वर्ष कम्प्लिट भएर अब म 2 महिना जति म 65 हुन्छु म तपाईँहरूलाई भन्न चाहन्छु मलाई हरेक मान्छेले तपाईँले औषधि खानु भएको छ कि छैन भनेर सोध्नुहुन्छ मैले आजसम्म दीर्घ रोगीको हैसियतले कुनै औषधि खानु परेको छैन त त्यसको पनि त कारण होला ऊ हाम्रो कर्ण साके दाई कति वर्ष हुनु हेर्नुहोस् अहिले पनि र अरू पनि हेर्नुहोस् उहाँ ऊ हाम्रो सिनियर डाक्टर साहब दौडिरहनु भएको छ अहिले पनि त्यसले आफूले आफूलाई ध्यान दिनु पर्यो त्यसैले मैले अहिले पनि मन्त्रालयमा आज के भनेको छु भने आहार विहार र शारीरिक व्यायाममा हामीले ध्यान दिनु पर्यो अल्छी गर्नु भएन क्रियाशीलताले मेडिकल साइन्सलाई पनि जित्न सकिन्छ क्रियाशीलताले सबै खाले विज्ञानलाई जित्न सकिन्छ अब म त्यो अहिले लामो समय छैन भन्न चाहन्न सबै जित्न सकिन्छ त्यस कारणले हामी प्रिभेन्टिभ अथवा यो चाहिँ सचेतता अपनाउने काममा सचेतना फैलाउने काममा सक्रिय हुन सक्यौँ भनेदेखि चाहिँ हामीलाई मेडिसिन खान पर्ने अवस्था आउँदैन रोगी भएपछि ऊ आफू मात्रै होइन ऊ आफ्नो परिवारका लागि ऊ आफ्नो समाजका लागि ऊ आफ्नो देशका लागि बोझ पो हो कि भने जस्तो त्यो फिलिङ हुनसक्छ माया गर्नुपर्ने ठाउँमा बोझ ठान्ने दिन आइसकेको छ र हस्पिटलमा बेड पाइने हो कि होइन सम्बन्धी डाक्टरहरू साहबहरू पाउने हो कि होइन सम्म उपचार गर्न सक्ने हैसियत छ कि छैन ती कुराहरू छन् र मैले यही विषय पनि विपन्न गरी बिरामीहरूले लाई पनि उपचार गर्नुपर्छ नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई हरेक जनताको नैसर्गिक अधिकार हो उसको शिक्षा र स्वास्थ्य राज्यले जिम्मा लिनुपर्छ भनेर हाम्रो संविधानमा उल्लेख भएको छ तर हामी त्यो अनुसारले काम गर्न सकिरहेको छैनौँ त्यसैले मैले यसपालि वर्ल्ड हेल्थ अर्गनाइजेसनको यो जनरल एसेम्ब्लीमा म जेनेभामा अस्ति भर्खर गएर आएको छु मैले आफ्ना कुरा डाइरेक्टर जनरलसँग छुट्टै पनि राख र मैले यहाँ सम्मान्य प्रधानमन्त्री अर्थमन्त्रीज्यू र हाम्रो क्याबिनेटका मिनिस्टरज्यूहरूसँग पनि मैले भनेको छु संसारभरि सुर्तीजन्य पदार्थमा सबभन्दा ट्याक्स कम लिने देश नेपाल हो
यो अलिअलि लिने पनि आदरणीय कर्ण साखी ज्यूकै एउटा भिजनले यो आएको। मैले भने यसमा 75% चाहिँ अन्यत्र लिएको छ ट्याक्स। हामी कहाँ डेटामा 41% पनि भनेको छ, वास्तविकता 38% हो पनि भनेका छन्, ल एभरेजमा 41% होला। मैले कम्तीमा 20% थपौँ, योबाट अरबौँ अरब पैसा आउँछ। त्यो पैसा चाहिँ मेचीदेखि महाकाली सम्मका गरिब बिरामीहरू जसले उपचार गर्न सक्दैन आर्थिक कमजोरीको कारणले, उनीहरूको कोषमा जम्मा गरेर एउटा कार्यविधि बनाएर खर्च गर्नुपर्छ, राज्यले जिम्मा लिनै पर्छ। पैसा नभएको कारणले, गरिबीको कारणले मान्छे मार्न दिने भनेको छ, यो ठुलो अपराध हो राज्यबाट हुने भनेर भनेको थिएँ मैले। तर अहिले 10% मात्रै कर बढाएको छ। यो विषय फेरि मैले हिजो कुरा उठाएँ क्याबिनेटमा, यदि सुर्तीजन्य पदार्थमा ट्याक्स बढाउँदा, यो गुलियो पिय पदार्थमा ट्याक्स बढाउँदा, जङ्क फुडमा ट्याक्स बढाउँदा, झोक्चले कसैलाई खान्न भन्छ भने पनि रोगबाट ऊ मुक्त पाउँछ, धेरै किसिमका रोगबाट, होइन खान्छु खान्छु भनेर खान्छ भने ट्याक्स धेरै तिर्छ, त्यसबाट गरिब र विपन्न पैसा तिर्न नसक्ने बिरामीहरूलाई उपचार गर्न सकिन्छ भनेर म यो अभियानमा लागिरहेको छु। तपाईँहरूले साथ दिनुपर्छ। र जहाँसम्म सुर्तीजन्य पदार्थका बारेमा मैले अघि भने, ओल्ड एज एसेम्ब्लीमा कुरा उठाएर आउँदा र डाइरेक्टर जनरलसँग कुरा गर्दा, मैले बोलेका कुराहरू अथवा नेपालले प्रतिनिधित्व गरेर बोलेका कुराहरूको विषयमा डाइरेक्टर जनरलले आफैले ट्विट गर्नुभएको छ यो राम्रो कुरा हो भनेर, तर हामीलाई त्यसमा पुरा भने जस्तरी हामीले कार्यान्वयन गर्न सकिरहेको अवस्था छैनौँ। यसको मतलब के हो भने, राम्रा काम गर्न खोज्दा पनि देशमा तलदेखि माथिसँग अप्ठ्याराहरू धेरै आइलाग्छ। क्यान्सर सोसाइटीलाई त्यो अप्ठ्यारो थियो, अरू हस्पिटललाई अप्ठ्यारो होला, सङ्घ संस्थाहरूलाई अप्ठ्यारो होला, यो क्षेत्रमा जनचेतना फैलाउने सङ्घ संस्थाहरूलाई अप्ठ्यारो भइरह होला, कतिपय ठाउँमा मन्त्रालयको कारणले अप्ठ्यारो भयो होला, कतिपय ठाउँमा कुरामा चाहिँ सरकारको चाहिँ अब क्याबिनेट स्तरको निर्णयको कारणले अप्ठ्यारो भयो होला, कतिपय ठाउँमा स्थानीय स्वास्थ्य केन्द्रहरूको कारणले अप्ठ्यारो भइरह होला, कतिपयलाई विभिन्न कारणले अप्ठ्यारो भयो होला। तर म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कारणले अप्ठ्यारो परिरहेको कुरा छ भने आउनुहोस् कुरा गरौँ, मेरो क्षमताले हुने कुरा म सबै राम्रो काम गर्न म तयार छु। मैले यो कुरा तपाईँहरूलाई निवेदन गरेँ। अब म धेरै लामा कुरा नगरिकन, मैले अघि भने 2 घन्टाको सिद्धपाज उहाँहरूको कार्यक्रम भ्याउन जानु छ, म धेरै खुसी छु। र यो चाहिँ प्रिभेन्टिभ टाइप अथवा चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम अगाडि सार्ने विषयमा यस्तै कार्यक्रमहरूको भूमिका महत्त्वपूर्ण छ। र नेपालको संविधानमा हामीले यो चाहिँ स्थानीय सरकार, प्रदेश प्रादेशिक सरकार र सङ्घीय सरकार सबैको जिम्मेवारी यो क्षेत्रमा छ, र हामीले सबैले सहकार्य गरेर एक आपसमा सहयोग लिने दिने गरेर हामीले सुर्तीजन्य पदार्थको सेवनबाट, म त यो अवसरमा थप्छु फेरि, यो गलत तरिकाबाट, यो गुलियो पेय पदार्थबाट, जङ्क फुडबाट नागरिकहरूलाई चाहिँ टाढा राखेर स्वास्थ्यलाई सुधार गराउने बानी हामीले बसा लिएर यो प्रक्रियालाई अगाडि बढाउँ। यस्ता कार्यक्रम गर्ने यो कुरालाई यो बढी चाहिँ महत्त्व राख्दछ अथवा टेवा पुग्दछ। र अन्तमा म एकचोटि फेरि भन्न चाहन्छु, मैले 1 घन्टा समय देशको लागि पनि होइन, जनताको लागि पनि होइन, बाबुआमाको लागि पनि होइन, दाजुभाइ दिदीबहिनी साथीभाइको लागि पनि होइन, 1 घन्टा समय आफूले आफूलाई दिनुहोस्। 1 घन्टा समय आफूले आफूलाई दिनुहोस् र शारीरिक व्यायाम अनिवार्य गर्नुहोस्, आहार विहारमा ध्यान दिनुहोस्। यस्ता क्यान्सर लगायतका सारा रोगबाट टाढा रहनका लागि हामी सक्षम हुन सक्छौँ, त्यो सबभन्दा उत्तम उपाय हो भन्ने मलाई लाग्दछ। म पनि त्यसै गरेर अहिलेसम्म यो उमेरसम्म औषधि खान परेको छैन, म अहिले पनि 4 घन्टा 5 घन्टा दौडिन परेको तयार छु। यहाँ एकदम यङ इनर्जेटिक भाइ बहिनीहरू हुन्छ, यो शब्द भन्न हुने कि नहुने मलाई थाहा छैन, म 65 हुन लागेको छु, अहिले पनि पऱ्यो भने खेल्ने भने खेल्न पनि तयार छु। त्यस कारणले र हाम्रा अग्रजहरूबाट सिकौँ, हाम्रा अग्रजहरूबाट जानौँ, र हामीले आफ्नो स्वास्थ्य र हाम्रो दायित्वभित्र पर्ने सबै काममा सचेत भएर अगाडि बढौँ। कसैलाई लत लागेको छ भने छोडौँ, तर यहाँ आएर सुर्तीजन्य पदार्थको विरोध गर्ने, बाहिर गएर त्यो भ्याइहाली काम गर्नु हो भने
यो राम्रो हुँदैन, यो कुरामा ध्यान दिनुपर्दछ। म अहिले मेरो मन्त्रालयमा कार्यक्रममा गएर आएको, अब मैले ती फेला पारेँ भने चाहिँ हामीले अवार्ड पनि दिन सक्ने ठाउँ केही छ, दण्ड पनि दिन सक्ने ठाउँ केही छ, मैले सिधा भनिनँ। तर चाहिँ कुरा के हो भने, जसले आफू चाहिँ त्यो काम गर्दैन अर्कालाई अराएर कसले टेर्छ? त्यस कारणले हामीबाटै सुधार हुनुपर्छ, हामीबाट यो काम हुनुपर्छ भन्ने मलाई लाग्छ। म यिनै कुराहरू निवेदन गर्दै मलाई बोलाउनु भयो, मैले सबैको कुरा सुन्न पाइनँ, क्षमा माग्न चाहन्छु। म अब यतैबाट सिन्धुपाल्चोकतिर लाग्छु, फेरि भेट्छु। धन्यवाद, नमस्कार, धन्यवाद।